नमस्ते साथीहरू, यहाँहरूलाई बिजनेस अकाउन्टिङ सफ्टमा स्वागत छ। आज यहाँहरूको माझमा मैले एउटा अकाउन्टिङ सफ्टवेयर तपाईहरुको कम्प्युटर ल्यापटपमा कसरी इन्स्टल गर्न सक्नुहुन्छ भन्ने बारे एउटा जानकारीको लागि मैले एउटा भिडियो ल्याएको छु। सुरुदेखि अन्तसम्म हेरेर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, ताकि आउँदो भिडियोहरू यस्तै ज्ञानवर्धक तपाईहरुको रुचि अनुसारको भिडियो प्रस्तुत गर्न सकौं। यो भिडियो प्रस्तुत गर्नुभन्दा अगाडि यो अकाउन्टिङ सफ्टवेयरको बारेमा सामान्य जानकारी दिन चाहन्छु यहाँलाई। यो अकाउन्टिङ सफ्टवेयर बिल्कुल तपाईहरुको फाइनान्शियल ट्रान्ज्याक्सन सँग रिलेटेड अकाउन्टिङ सफ्टवेयर हो। यो ताकि यो बैंकिङ सफ्टवेयर, सहकारी या अन्य किसिमको सफ्टवेयरसँग ट्रान्ज्याक्सनसँग यो रिलेटेड छैन। बिल्कुल तपाईको दैनिकी फाइनान्शियल ट्रान्ज्याक्सनहरु भयो, बिजनेस तपाईको स्टक भयो, तपाईको फाइनान्शियल एक्टिभिटिज जति पनि छ, स्यालेरी भयो, तपाईको क्याशहरु भयो, बैंकहरु भयो, त्यसको जति पनि ट्रान्ज्याक्सन र तपाईको नाफा नोक्सान ब्यालेन्स सिटहरुसँग तपाईको यसको रिलेटेड छ। यी रिपोर्टहरु प्रयोग गर्नलाई तपाईको भोचरहरु भइरहेको हुन्छ। हाल यो अकाउन्टिङ सफ्टवेयरको प्रयोगकर्ताहरु पनि नेपालमा प्रशस्तै धेरै छन्। मार्केटमा यसको उपलब्धता सहजै गर्न पनि सकिन्छ। यो अकाउन्टिङ सफ्टवेयरको प्रयोग बिजनेस हाउस, ट्रेडिङ हाउस, नन ट्रेडिङ हाउसहरु भयो, जस्तै व्यापारिक संस्थाहरु भयो, पसल, हार्डवेयर पसलहरु भयो, सर्जिकल, फार्मासफ्ट, सामाजिक संस्थाहरु, क्लब, एनजीओ, आईएनजीओहरुदेखि लिएर कर्पोरेट सेक्टरहरु, यी हरेक क्षेत्रमा यो अकाउन्टिङ सफ्टवेयर यो अकाउन्टिङको लागि प्रयोग गर्न पनि सकिनेछ। यदि बैंक सहकारीहरुले पनि उनीहरुको फाइनान्शियल ट्रान्ज्याक्सनको लागि रेकर्ड अभिलेख गर्नको लागि भने यो सफ्टवेयर उनीहरुले यो संस्थाले प्रयोग गर्न सकिनेछ। यहाँ मैले प्रस्तुत गर्न गइरहेको अकाउन्टिङ सफ्टवेयर चाहिँ हो स्वस्तिक गोल्ड। यसको पनि विभिन्न एडिसनहरु छन्, जस्तै स्ट्यान्डर्ड, गोल्ड, नेपाल एडिसन, ईआरपी, रेस्ट्रो सफ्टवेयर भयो, पीओएस भयो र स्कुलको सफ्टवेयर पनि छ। तर सामान्य फाइनान्शियल ट्रान्ज्याक्सनको लागि चाहिँ स्वस्तिक गोल्ड हरेक क्षेत्रमा प्रयोग भएको देखिन्छ। स्वस्तिक इन्स्टलेसनको कुरा गर्दा तपाईको कम्प्युटरमा आवश्यक सिस्टम रिक्वायरमेन्ट पुरा भएको हुनुपर्ने पनि हुन्छ। त्यो रिक्वायरमेन्ट तपाईले यहाँ पढ्न पनि सक्नुहुनेछ। जस्तै तपाईको कम्प्युटरको प्रोसेसर भयो, कम्प्युटर तपाईको i3 भएको बेस्ड, अनि तपाईको सर्भरको र्याम भयो, डाटाबेस फ्री भयो, अनि तपाईको स्पेस भयो, यूपीएस भएको राम्रो, तपाईको रिजोल्युसन र तपाईको अपरेटिङ सिस्टम विन्डोज 7, 8, 10 भएको राम्रो। र अब हामी यहाँ एसक्यूएल सेटअप इन्स्टल गर्छौं। पहिला सुरु यहाँ तपाईको एउटा सेटअप फाइल तपाईले उपलब्ध गर्नुपर्ने छ। यसलाई तपाईले यस्तो खालको इन्टरफेसमा तपाईले सेटअप फाइललाई रन एज एडमिनिस्ट्रेटर गरिदिनुस् र तपाईको एकछिन यसरी तपाईको लोडिङ हुन्छ। सेटअप प्रोसेस भन्दैछ, तपाईको यस्तो पेज खोलियो। यहाँ इन्स्टलेसनमा टिक गर्नुस्, न्यू इन्स्टलेसन अर एड फिचर टुलमा गएर तपाईले क्लिक गरिदिनुस् र तपाईको यो लोडिङ हुँदैछ। तपाईको यो पेज आउँछ, त्यसपछि ओके गरिदिनुस्। अनि तपाईको यहाँ तपाईको की हान्ने भयो, नेक्स्ट आयो तपाईको। त्यसपछि आई एक्सेप्ट द लाइसेन्स टर्म गरिदिनुस्, नेक्स्ट गरिदिनुस्, अनि फेरि इन्स्टल गरिदिनुस्। त्यसपछि एकछिन लोडिङ हुन्छ, तपाईको यो पेज आउँछ। यो पेजमा आएर तपाईले फेरि नेक्स्ट गरिदिनुस्, नेक्स्ट गर्नुहोस्। अब तपाईले यहाँ सिलेक्ट अल गरिदिनुस्, नेक्स्ट गर्नुहोस्। अब तपाईको यो पेज आयो। यहाँ तपाईको इन्स्टेन्स हाल्नुपर्ने हुन्छ। तपाईको एमएस एसक्यूएल सर्भर डिफल्ट बस्या हुन्छ। यसमा सेटअप हामीले एसक्यूएल फुल हालेको भएर एसक्यूएल सेटअप एसक्यूएल 8 फुल भनेर राख्दियौ, किनभने हामीले अहिले 8 इन्स्टल गर्दैछौँ। एसक्यूएल 8 फुल इन्स्टेन्स नाम राख्दियौ र नेक्स्ट गर्दियौ र नेक्स्ट गर्नुस्। अब यहाँ तपाईको म्यानुअलमा अटो गरिदिनुस् यो पेजमा। त्यसपछि तपाईको कोलेसन चेक गर्नुस्, जस्तो एसक्यूएल _ ल्याटिन 1 यी ठ्याक्कै मिलेको भए नि तपाईको बेस्ट हुनेछ, नत्र स्वस्तिकमा प्रब्लम आउन सक्छ। अनि तपाईले यो तपाईको युज द सेम अकाउन्ट भन्ने ठाउँमा क्लिक गर्नुस्। अनि यहाँ तपाईले यसलाई सिलेक्ट गर्नुस्, अथोरिटी नेटवर्क सर्भिसलाई ओके गर्नुस्। त्यसपछि तपाईको एसक्यूएल सेटअप नेक्स्ट अघि बढ्छ, एडभान्स हुन्छ। अनि यहाँ यो पेज आउँछ। यो पेजमा तपाईले मिक्स्ड मोडमा टिक गर्नुस् र तपाईले त्यहाँ पासवर्ड 123 कन्फर्म पासवर्डमा पनि 123 गरिदिनुस्। एड करेन्ट युजरमा तपाईले टिक गरिदिनुस्। त्यसपछि नेक्स्ट गरिदिनुस्, फेरि नेक्स्ट गर्नुस्।
अनि यहाँ यो पेजमा आएर इन्स्टल गर्नुस्। अब तपाईको SQL 8 तपाईको कम्प्युटरमा इन्स्टलेसनको प्रोसेस भइराछ। लगभग 15-20-25 मिनेट कम्प्युटर अनुसार लाग्न सक्छ तपाईको, कहिलेकाहीँ 40-45 मिनेट पनि लाग्न सक्छ। अब लास्टमा आएर तपाईको त्यसपछि आएर तपाईको फाइनलमा तपाईको सेटअप फाइल सक्सेसफुली यो पेज यसरी देखाउँछ। अब यहाँनिर तपाईको कम्प्लिटेड सक्सेसफुली भनेको छ तपाईको इन्स्टलेसन। अब यसलाई क्लोज गरिदिनुस्। अब तपाईले स्वस्तिकलाई अब तपाईको कम्प्युटरमा इन्स्टल गर्नुस्। SQL त सेटअप भइसकेको छ। यस्तो गोल्ड तपाईको स्वस्तिक गोल्ड सेटअप 10 यो यस्तो छ। तपाईको यसलाई रन एज इन्स्टल गरिदिनु। तपाईको यो तपाईले यो सेटअप फाइल तपाईसँग हुनुपर्ने हुनेछ र यस गरिदिनुस्। यसरी नै ओके गरिदिनुस्। रन गरेपछि नेक्स्ट गर्नुस्। अनि तपाईको मल्टी युजर क्लाइन्ट भयो, सिंगल युजर मल्टी युजर हुन्छ तपाईको प्याकेज स्वस्तिकको। यहाँ मैले सिंगल युजरमा टिक गरेर आई एग्री गरिदिएको छु। अब तपाईले यो कुन लोकेसनमा सेभ गर्न सक्नुहुन्छ तपाईको यहाँनिर अहिले देखाएको छ। यसलाई कपी गर्नुस्। तपाईले यसरी ओके गर्दै जानुस्। नेक्स्ट गरिसकेपछि किनभने लास्टमा तपाईले यो सेटअप फाइल गरेपछि यसको प्याच फाइल पनि तपाईले त्यही लोकेसनमा सेभ गर्नुपर्ने हुन्छ। त्यही भएर यो हामीले कपी गरेका थियौं। अब प्याच फाइल तपाईको यस्तै हुन्छ। तपाईको स्वस्तिक प्याच मर्ज प्याच फाइल भन्ने यसलाई नै रन एज इन्स्टल गरिदिनुस्। तपाईको अघि हामीले जुन सेटअप फाइल स्वस्तिकको सेटअप फाइल लोकेसनमा गराएको थिए त्यही कपी गरेर त्यही सेम सेटअप फाइलमा के रे लोकेसनमा पाथमा तपाईले सेभ गरिदिनुस् र फिनिश भयो। अब तपाईको म स्वस्तिक कम्प्युटरमा कम्प्लिटली तपाईको इन्स्टल भइसकेको छ। अब यसलाई तपाईले एकचोटी योलाई राइट क्लिक गरेर ओपन फाइल लोकेसनमा जानुहोस्। यहाँनिर तपाईको त्यो नयाँ मर्ज फाइल तपाईले इन्स्टल गर्नुभएको छ। त्यसलाई त्यसको DLLहरुलाई तपाईले रजिस्टर गर्नुपर्ने हुन्छ। जस्तो यहाँ अटो रजिस्टर तपाईको यहाँ 32 बिट र 64 बिट देखाएको छ। तपाईको कम्प्युटर अपरेटिङ सिस्टम 32 हो कि 64 बिट हो। अब यो मेरो कम्प्युटर 64 बिट भएको भएर मैले यहाँ एडमिनिस्टर गरेको छु। तर यहाँनिर तपाईको सक्सेस भएको छैन है। किनभने यहाँ एडिट गरेर हेर्नुस्। तपाईको स्वस्तिकको फोल्डर छ स्वस्तिक नेपाल एम मा छ, तर यहाँ पाथ देखाइरहेछ स्वस्तिक हैन। त्यही भएर तपाईले यसलाई अब रिप्लेस गरिदिनुस्। रिप्लेसको लागि कन्ट्रोल एच गर्नुस्। यो स्वस्तिक पाथलाई तपाईले स्वस्तिक नेपाल एम मा तपाईले रिप्लेस गरिदिनुस् है। यहाँनिर तपाईको 15 वटा DLL हुन्छ। ल तपाईको अहिले स्वस्तिक नेपाल एम भनेर तपाईको पाथ चेन्ज भएको छ। अब यसलाई तपाईले सेभ गर्नुस्। तपाईको त्यही फोल्डरमा सेभ गर्न दिँदैन। त्यही भएर डकुमेन्ट्समा अहिले सेभ गर्नुस् र डकुमेन्ट्सबाट त्यो सेभ भएको फाइललाई तपाईले कपी गर्नुस् र गरेर तपाईले एम फोल्डरमा नै त्यसलाई पेस्ट गरिदिनुस्। गरेर कन्टिन्यू गरिदिनुस् र पेस्ट हुनेछ। नयाँ पेस्ट भएको छ। अब तपाईको पाथ तपाईको नि मिलेको पनि छ। अहिले एडिट गरेर हेर्दाखेरि तपाईको स्वस्तिक थियो पहिला, अब स्वस्तिक नेपाल एम। अब यो अटो रजिस्टरलाई तपाईले रन एज एडमिनिस्ट्रेटर गरिदिनुस्। अब तपाईको स्वस्तिकको DLL हेर्नुस्। तपाईको सक्सिडेड भएको छ। तपाईको रेजिस्ट्रेसन प्रोसेस सक्सेस भएको छ। तपाईको अब 15 वटा DLL हुन्छ। तपाईले यसलाई तपाईले 15 चोटी तपाईले 15 वटा DLL लाई तपाईले ओके गरेर रजिस्टर गरिदिनुस्। ओके ओके ओके। अब हामीले नयाँ मर्ज प्याच फाइल हालेको त्यो पनि रजिस्टर भएको छ। अब तपाईको स्वस्तिक कम्प्लिटली रन गर्न सकिन्छ। अब तपाईले स्वस्तिक रन गर्दाखेरि तपाईको एउटा यस्तो बक्स खोलियो। त्यो बक्समा तपाईको त्यहाँ डट तपाईको देखाछ। तर अब हामीले यहाँनिर तपाईको SQL सेटअप फुल गर्दाखेरि हामीले के गरेका थियौ, यसको लागि तपाईले माइ कम्प्युटरलाई रन राइट क्लिक गरेर म्यानेजमा चेक गर्नुस्। SQL यहाँनिर गएर सर्भिसमा गएर तपाईले चेक गरेर हेर्नुस्। तपाईको के लेखेको थियो, तपाईको SQL add full लेखेको थियो। अब यो बक्समा तपाईले ./SQL add full गरेर तपाईले
रन गरिदिनुस्। अब तपाईको लगइन बक्स खोल्यो, एडमिन टाइप गर्नुस्, पासवर्ड ब्ल्याङ्क हुन्छ अनि ओके गरिदिनुस्। अब तपाईको यस्तो बक्स खोल्यो जहाँनिर तपाईले आफ्नो फिस्कल इयर या तपाईले कम्पनी खोल्नुहुन्छ। जस्तो तपाईको HS78 भनेर खोलियो, इनिशियलमा स्टार्ट डेटमा तपाईको 16 जुलाई 2021, 16 जुलाई 2022 र यो नेममा तपाईले कम्पनीको फुल नेम तपाईले टाइप गर्न सक्नुहुन्छ। त्यस्तै गरेर एड्रेस, सिटी भयो, स्टेट तपाईको बागमती भनौं, सिटी काठमाडौँ भनौं, तपाईको कन्ट्री इत्यादि, यसरी प्यान नम्बर। अनि तपाईले सेभ गर्ने बेलामा तपाईले सीमा नगर्नुस्, डीमा गर्नुस्, पाथ चेन्ज गरेर है डाटा टाइपमा। डिफल्ट सेटिङ, डिफल्ट क्रिस्टलहरु यहाँनिर छ तपाईको। यसमा टिक गर्दा डिफल्ट डाटामा गर्दा तपाईको अटो के तपाईको लेजरहरु भयो, डिफल्ट लेजरहरु क्रिएट हुन्छ। डिफल्ट सेटिङमा गर्दा तपाईको अटो भाउचरहरु भयो, डकुमेन्ट नम्बरहरु आफै क्रिएट गरिदिन्छ स्वस्तिकले। क्रिस्टल डिजाइनमा गर्दा तपाईको प्रिन्ट डिजाइनहरुको तपाईको डिफल्ट डिजाइनहरु क्रिएट गरिदिन्छ। यसरी तपाईले अनि ओके गर्नुस्, तपाईको डाटा यहाँ सेभ भएको हुन्छ। हवस् त साथीहरु, यसरी नै यो स्वस्तिकलाई यही प्रोसेसले इन्स्टल गर्न सक्नुहुन्छ तपाईले आफ्नो कम्प्युटर पीसीमा। हुन्छ तपाईको कमेन्ट, लाइकहरु तपाईको भिडियोमा आएको होस् ताकि फेरि हामीले सुधार गर्न सकौं। र हाम्रो इन्स्टाग्राम, फेसबुकहरुमा पनि तपाईले फलो गर्न सक्नुहुन्छ। हस्त आजलाई भिडियो यति नै राखौं। नमस्कार।